दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। हामीले नयाँ संविधान प्राप्त गरेको हिजो मात्रै 6 वर्षको समय व्यतीत भएको छ, अथवा हामी संविधान जारी गरेको 7औं वर्षमा प्रवेश गरेको छौँ। नेपालको संविधान सभाबाट जनताद्वारा चुनिएको प्रतिनिधिले आफैले लेखिएको संविधान हो। निकै त्याग, बलिदान र तपस्याका बीच जारी भएको संविधान नेपालको इतिहासमा साल 2072 असोज 3 गतेको समयलाई हामी सुनौलो दिनको रूपमा सधैँ स्मरण गरिरहनेछौँ। तर संविधान जारी भएको यो 7 वर्षको समयावधि व्यतीत भइरहँदा, संविधानलाई विश्वको सर्वोत्कृष्ट संविधान भनिरहँदा संविधानमाथि केही प्रश्नहरू, संविधानका धारा उपधारा, केही उद्देश्यहरूमाथि प्रश्न, चुनौती र अवसरका कुराहरू निरन्तर बहसको विषय बनिरहेको छ। आम जनताको बीचमा, बौद्धिक जमातको बीचमा र संविधानका ज्ञाताहरूको बीचमा। त्यसो त संविधान न गीता हो, न कुरान हो, न बाइबल हो, न रामायण हो। समय सापेक्ष रूपमा यसलाई परिवर्तन गर्दै समय अनुकूल बनाउनु पर्ने हामी तपाईँ सबैको कर्तव्य हो। संविधानका धाराहरू निर्जीव हुन्, ती धाराहरूलाई सजीव बनाउने काम र दायित्व राज्यको हो र राज्य सञ्चालन गर्ने राजनीतिक नेतृत्वको हो। राजनीतिक नेतृत्वले संविधानमा लेखिएका धारा उपधाराहरूलाई अक्षरशः पालना गर्ने दिशातर्फ आफ्ना गतिविधिहरू सञ्चालन गर्ने हो भने, यदाकदा जनमानसबाट उठिएका प्रश्नहरूलाई सम्बोधन गर्नका लागि संविधानलाई संशोधन गरेर जनअपेक्षित बनाउनलाई कुनै कठिन भने हुँदैन। तर जब राजनीतिक नेतृत्व नै संविधान कार्यान्वयन र संविधानका धारा उपधारामाथि कुल्चिने प्रयासहरू गर्ने गर्दछन्, तब जस्तोसुकै संविधान लेखिए तापनि ती संविधानहरूको भविष्यमाथि तरबार झुन्डिन्छ र आम जनताले नेतृत्वतर्फ फर्केर एकपछि अर्को गर्दै यावत प्रश्नहरू तिर्स्याउने गर्दछन्। 7 वर्षको समय व्यतीत हुँदा यो बीचमा हामीले धेरै कुराहरूको अनुभूत गर्न पायौँ, प्रत्यक्ष रूपमा देख्न पायौँ। संविधानका कमी कमजोरीहरूलाई पनि बिस्तारै केलाउने अवसरहरू पायौँ। त्यसो हो भने चाहिँ संविधानका ती धारा उपधाराहरू कहाँनिर त्रुटि छ, केलाई सम्बोधन गरेर संशोधन गर्नुपर्ने स्थिति उत्पन्न भएको छ। राजनीतिक दलहरूको संविधानप्रतिको प्रतिबद्धता, संविधानप्रतिको उत्तरदायी र संविधान कार्यान्वयनको विषयमा उहाँहरूको बुझाइ गराइ र व्यवहार कस्तो रह्यो, हामी आज संवाद गर्नेछौँ। हामीसँग हुनुहुन्छ अधिवक्ता, संवैधानिक कानुनका जानकार सुनिल कुमार पोखरेल। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सुनिलजी, कार्यक्रममा स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद। यो त सबैजना, हामी दुवैजनाले आफैलाई बधाई लिनुपर्ने दिन हो। यद्यपि म सञ्चारकर्मी, तपाईँ एउटा कानुन, संवैधानिक कानुनको ज्ञाताको हैसियतले यसको राम्रा पक्ष, नराम्रा पक्ष र हाम्रा राजनीतिक दलहरूले गरेका सहीलाई सही, गलतलाई गलत भन्दै आइरहँदा यो 7 वर्षको समय व्यतीत भइरहँदा 2072 असोज 3 गतेलाई हामीले फर्केर हेऱ्यौँ भने गजबको अनुभूति हुँदो रहेछ। तर यो 7 वर्षको समय व्यतीत गरेर आजको मितिमा आइपुग्दा यो बीचमा भएका कतिपय यस्ता घटनाहरू छन् जुन घटनाहरूले विगतका संविधानहरू चाहिँ यो संविधानमाथि पनि एउटा क्वेसन मार्क आएको छ। ठाडो सवाल के रहेको छ भने आजको सामाजिक सञ्जालमा साँच्चीकै संविधानमाथि खतरा बढेको हो कि संविधान लेख्नका लागि
प्रयास गर्नेहरू, संविधान लेखन प्रक्रियामा सहभागीहरू भएकाहरूमाथि खतरा बढेको? यसलाई दुईटा पाटोबाट हेरौँ आनन्दजी। सबभन्दा पहिले यो संविधानमा भएका अथवा गरिएका व्यवस्थाहरू हामीले कार्यान्वयन गर्न नसकेका कारणले यो प्रश्न उठेको हो, या यो संविधानमा सुरुदेखि नै, यो संविधान जारी हुँदाखेरि नै एउटा सेक्सन अफ सोसाइटीले अथवा केही राजनीतिक दलले, केही जनताले यो संविधानको केही व्यवस्थामा असहमति राखेका थिए र त्यो असहमतिको बिन्दु कहाँसम्म पुग्यो भन्दाखेरि भने त्यो विषय चाहिँ संशोधन हुनुपर्छ। त्यो संशोधन भएन भने चाहिँ हामी त्यो संविधानलाई स्वीकार्दैनौँ भन्ने खालको दुईटा। त्यसले गर्दा एउटा संविधानमा भएकै व्यवस्थाहरू कार्यान्वयन गर्न सकिएन। त्यसले गर्दाखेरि जसले यो संविधानलाई स्वागत गरेका थिए, जसले यो संविधानलाई राम्रो भनेका थिए, त्यतातर्फ पनि निराशा भयो। अर्को त जसले त केही व्यवस्थाहरूले गर्दाखेरि चाहिँ हाम्रो हक सुनिश्चित भएन, हाम्रो प्रतिनिधित्व सुनिश्चित भएन अथवा हामीले भने जस्तो भएन भनिसकेपछि एउटा विरोधको स्वरूप थिँदै थियो। त्यसले गर्दाखेरि त्यो दुईटा पार्टमा यो संविधानको यो 6 वर्षको कार्यान्वयनको स्थितिलाई हेर्नुपर्छ जस्तो लाग्छ मलाई। म यो संविधानलाई राम्रो किन मान्छु भने यसको क्लासिकल जुरिस्प्रुडेन्सका आधारमा हेर्नुभयो भने यो भनेको बेस्ट डकुमेन्ट होइन, राम्रो बेस्ट उत्कृष्ट संविधान होइन। तर यसलाई तपाईले कन्टेक्स्चुअल हिसाबमा हेर्नुभयो। म कन्टेक्स्चुअल किन भनिरहेको छु भने तपाईँ एकचोटि 72 सालको असोजको 3 गते भन्दा अगाडिको बानेश्वर अथवा देशभरिको दृश्य हेर्नुहोस् त। त्यतिखेर के थियो भन्दाखेरि भने देशैभरि 601 जना जुन संविधान सभाका सदस्य तिनको क्रिया श्राद्ध सुरु भएको थियो। यो 601 हामीलाई घाँडो भयो, यिनले संविधान दिँदैनन्, जस्तो भए पनि संविधान देऊ भन्ने माग देशैभरि थियो। बिहानदेखि नै जुलुस नारा हुन्थ्यो। संविधान सभाका सदस्यहरूले लोगो लुकाएर गाडीमा बाटोमा हिँड्नुपर्ने स्थिति बनेको थियो। सो त्यस्तो कठिन परिस्थितिमा फेरि के थियो भन्दाखेरि भने देश भूकम्पबाट थिलथिलो भएको बेला पनि थियो। त्यस्तो कठिन परिस्थितिमा एउटा डकुमेन्ट बाहिर निकाल्यो र फेरि हामीले त्यो संविधान लेखनका लागि के गर्यौँ भन्दाखेरि भने हामीले संविधानका विज्ञ भनेर त्यहाँ संविधान सभामा गएको होइन, रिप्रेजेन्टेसनको हिसाबमा आदिवासी, जनजाति, मधेसी, मुस्लिम। पहिलो संविधान सभामा त हामीले तेस्रो लिङ्गी भनेर पनि एकजना सभासदलाई पुर्याएको अवस्था थियो। त्यसले गर्दाखेरि त्यो हेट्रोजेनियस समूहबाट एउटा डकुमेन्ट बाहिर आएको थियो। त्यो परिस्थितिलाई तपाईँले हेर्नुभयो भने यो चाहिँ एउटा बेस्ट डकुमेन्ट थियो। तर अब यसलाई उत्कृष्ट बनाउने प्रक्रिया चाहिँ बाँकीको यो 6 वर्षमा हामीले गर्नु पर्थ्यो। त्यसका लागि दुईटा अवस्था हुन्छन्। संविधानलाई हामीले कन्स्टिट्युसनको मेकिङको प्रोसेस चाहिँ असोज 3 गते सिद्ध्यायौँ। अब त्यसपछिको यात्रा भनेको कन्स्टिट्युसनको बिल्डिङको प्रोसेस हो। दुनियाँमा तपाईँ जहाँ जानुहोस् मेकिङको प्रोसेसभन्दा बिल्डिङको प्रोसेस सबभन्दा अप्ठ्यारो हुन्छ। र त्यो यो बिल्डिङको प्रोसेसमा चाहिँ हामी सफल हुनको लागि दुईटा पाटाहरू हुन्छन्। एउटा जहाँ जहाँ समस्या देखिएको छ अथवा संविधानका एउटा धारा अर्को धारासँग बाजिएको अवस्था अथवा अमिल्दो अवस्था, या हामीले राज्यका निर्देशक सिद्धान्त र नीतिमा जे कुरा राख्यौँ त्यो बमोजिम राज्यले फङ्सन गर्न नसक्नको कारण चाहिँ संविधानको कुनै धारा छ भने त्यो धाराको विषय, त्यो विषयहरूलाई चाहिँ या त संशोधनबाट या म कमिटमेन्टको कुरा गर्छु, त्यसपछि चाहिँ कन्टेन्टमा जान्छु। कमिटमेन्टको कुरा के गर्नुभयो तपाईँले? कन्स्टिट्युसन हामी मेकिङ गर्यौँ 2072 असोज 3 गते। त्यो सन्दर्भमा राजनीतिक दलहरू बिचमा एउटा मिनिमम म्युचुअल अन्डरस्ट्यान्डिङको आधारमा देशलाई एट एनी कस्ट एउटा संविधान दिनुपर्दछ र मुलुकलाई अब चाहिँ अगाडि बढाउनु पर्दछ। त्यहाँसम्म चाहिँ दलहरू बिचमा एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ र दलहरू बिचमा कमन अन्डरस्ट्यान्डिङ बिल्टअप भएको देखिन्छ। त्यही कारणले हो राजनीतिक नेतृत्वको सुझबुझको आधारमा मिनिमम कुराहरूलाई समेटिएर संविधान बनायो। कसैको बहुमत वा कसैको एजेन्डालाई स्थापित गर्नुभन्दा पनि राष्ट्रियको एउटा डकुमेन्टेसनको रूपमा चाहिँ ल्याएको देखिन्छ। त्यसपछि हामी बिल्डिङको प्रोसेसमा जब हामी प्रवेश गर्छौँ 2072 असोज 3 गते उताको प्रक्रिया विषयवस्तुहरूलाई हामीले बिर्सेर यताको प्रक्रिया जब अगाडितिरको हामी यात्रा तय गर्छौँ, आजको दिनसम्म आइपुग्दा यो कन्स्टिट्युसन बिल्डिङको कुरामा त दलहरू एकपछि अर्को निरन्तर
चुकेको देखिन्छ, जुन कुरा हामी खालि आँखाले नाङ्गे देख्न सक्दछौँ, अनुभूत गर्न सक्दछौँ र त्यसलाई सिधै भन्न सक्ने स्थितिमा छौँ कि दलहरू संविधानको बिल्डिङ प्रोसेसमा प्रतिबद्ध छैन। दलहरूको प्रतिबद्धतामा कतै न कतै स्खलन आएको छ। दलहरू आफैले ल्याएको डकुमेन्टेसनमाथि यो र त्यो बहानामा बन्द कोठाभित्र आशंका व्यक्त गर्न थालेका छन्। त्यसमा विवादै भएन। मैले तपाईँलाई भने जति नेपालमा अहिले राजनीतिक दल भनौँ अथवा भनौँ हामीले थ्रेसहोल्ड राखेर राष्ट्रिय दलको जति मान्यता दियौँ, ती दलहरूले कतिपयले यो डकुमेन्टलाई संविधानलाई रणनीतिक रूपमा प्रयोग गरे। लक्ष्य एउटा छ तर यसलाई स्ट्राटेजिक रूपमा प्रयोग गरे। कतिपयको आफ्नो ओरिजिनल जुन स्ट्यान्ड थियो संविधानप्रतिको, जस्तै भनौँ लिबरल डेमोक्रेसी अथवा इन्क्लुसिभ डेमोक्रेसीको जुन प्रतिबद्धता थियो त्यसबाट ऊ डेभिएट भयो। त्यसले गर्दाखेरि यो स्थिति एउटा बन्यो। दोस्रो भनेको के थियो भन्दाखेरि भने हामीले 47 सालको संविधान, अन्तरिम संविधानलाई छोडिदिनु, 47 सालको संविधानबाट यो संविधानमा आइराख्दाखेरि हामीले 4वटा यसका मेजर पिलरको रूपमा हामीले स्थापित गऱ्यौँ। त्यो थियो गणतन्त्र, सङ्घीयता, समावेशिता र धर्मनिरपेक्षता। यो 4वटा विषय थियो। त्यसपछि फन्डामेन्टल राइटको एउटा कुरा छँदैछ, किनभने हिजोको संविधानमा भएका मौलिक हकहरूको विषयभन्दा हामीले 31वटा मौलिक हकको व्यवस्था गऱ्यौँ। मलाई लाग्छ संसारको धेरै कम संविधानमा यत्रो अधिकारहरू राज्यले जनतालाई दिएको छ। यद्यपि हामीले के भन्यौँ भन्दाखेरि भने त्यो मौलिक हकको कार्यान्वयनको पार्ट चाहिँ कानुन बनाएर गरिनेछ भन्यो। एउटा अनौठो अवस्था थियो, किनभने फन्डामेन्टलमा राइटमा राखिसकेपछि ल कानुन बनाउनु पर्ने अवस्था हुँदैन। तर फेरि तिनीहरू के भन्यो भन्दाखेरि भने यो कानुनहरू चाहिँ 3 वर्षभित्र बनाइसक्छौँ भने हामीले 75को असोज 2 गतेभित्र त्यो पनि बनायो, त्यो लागू गर्ने। तर मेजर 4वटा विषय थियो नि, त्यो 4वटा विषय थियो। त्यसको कार्यान्वयनमा र खास गरिकन मौलिक हकको कार्यान्वयनको विषयमा चाहिँ हामी चुकेकै हो, फेल भयो। जस्तै भने संहिताको कुरो गर्नुहोस्, हामी फेडरल सिस्टममा गयौँ, तर आजको दिनमा पनि के भएको छ भन्दाखेरि भने सङ्घीयतालाई फेल गराउने, जस्तै भने सङ्घीय संरचना फेल भयो भन्ने आवाज किन उठिरहेछ भन्दाखेरि भने त्यो प्रदेश सरकारलाई दिनुपर्ने अधिकार सङ्घले आफै राखिरहेछ अथवा दिन चाहिरहेको छैन। जस्तै सानो जस्तै भने अनुसूची 8 र 9 अन्तर्गतका जुन अधिकारका सूचीहरू छन् त्यसको कार्यान्वयनको लागि कानुनहरू बनाउनु पर्ने विषयहरू चाहिँ त्यसमा विवाद छ। धर्मको बारेमा हामीले के भन्यौँ भने राज्यको कुनै धर्म हुँदैन, राज्य न्युट्रल हुन्छ। तर फेरि के गर्यो भन्दाखेरि भने जब हामी सत्तामा जान्छौँ, पदमा जान्छौँ, चाहे कार्यकारी प्रमुखबाट होस् या अन्यबाट होस्, हामी एउटा धर्मतिर आकर्षित भएको एउटा अर्को इम्प्रेसन दिन खोज्छौँ, चाहे त्यो पशुपतिमा जलरी चढाएको विषय होस् या आदि इत्यादि विषय होस्। त्यसले के गर्छ भन्दाखेरि भने कमिटमेन्ट संविधानमा एउटा चिजको छ, गर्न खोजिएको ऊ चाहन्छ चाहिँ गर्न अर्कै चिज। दोस्रो विषय मैले तपाईँलाई बताएँ। तेस्रो विषय भनेको समावेशिताको विषय थियो। हामीले के गर्यौँ भन्दाखेरि भने 72 को संविधानभन्दा अगाडि हामी चाहिँ लिबरल डेमोक्रेसीमा थियौँ, 72 पछि चाहिँ हामी इन्क्लुसिभ डेमोक्रेसीमा आयौँ। हामीले के भन्यौँ भन्दाखेरि भने अब कोही पनि छुट्दैन है राज्यको मेन स्ट्रिममा। र यो संविधानको पहिलो संशोधन नै कहाँ गरियो भन्दाखेरि भने संविधानको धारा 42मा इमिडिएटली समानुपातिक सिद्धान्त भनिएको थियो, त्यहाँ समानुपातिक हामीले के गर्यौँ भन्दाखेरि भने समानुपातिक समावेशी भन्यौँ। समानुपातिक समावेशिताका आधारमा भन्ने एउटा शब्द के अरे पहिलो संशोधन गरियो। दोस्रो संशोधन भनेको अस्तिको चुचे नक्सावाला हो, त्यसपछि संशोधन भएको छैन। त्यसले गर्दाखेरि त्यहाँ पनि केही न केही डेभिएसनहरू देखिन्छन्। तेस्रो विषय त्यहाँ देखिएको छ। र गणतन्त्रको विषयमा चाहिँ हाम्रा गणतन्त्रको प्रतीक भनेको राष्ट्रपति, त्यस अन्तर्गतका फङ्सन गर्ने अरू चिजहरू। तर पछिल्लो समय चाहे पहिलो राष्ट्रपतिको विषय गर्नुहोस् अथवा अन्तरिम राष्ट्रपतिको को कुरा गर्नुहोस्, जसले गणतन्त्रको प्रतीकको रूपमा काम गर्थ्यो, कहीँ न कहीँ विवादहरू आए। र पछिल्लो समय के गरियो भन्दाखेरि भने राष्ट्रपति भन्दा त राजै ठिक हो कि भन्ने खालको आवाज जुन थियो त्यसलाई जबरजस्त के गर्यो भन्दाखेरि एक्ज्याक्टली तपाईँ ठ्याक्कै कहाँनिर आइपुग्नुभयो भने छिमेकी मुलुककै इक्जाम्पल दिन्छु, धेरै टाढाको इक्जाम्पल दियो भने सायद हामीलाई बुझ्न पनि अप्ठ्यारो। इन्डियाकै संविधान बनेको लगभग मोर देन 70 इयर्सभन्दा बढी भइसकेको स्थिति छ। यो बिचमा हजारौँ पटक चाहिँ आम जनताको स्पिरिटलाई समय सापेक्ष रूपमा त्यसलाई एकोमोडेट गर्नलाई कतै समस्या भएको छैन। अझै पनि त्यो संविधानमाथि सबैको चाहिँ अपनत्व छ र त्यसलाई चाहिँ अन गरेको देखिन्छ। हामीले मुलुकमा धेरै संविधानहरू लेख्यौँ। अहिलेको यो संविधान पनि धेरै समय भएको छैन, लगभग 6-7 वर्षको समय धेरै होइन।
तर काइन्ड्स अफ तपाईँले जुन इक्जाम्पल पेश गर्नुभयो कि आजको दिनमा हाम्रो मुलुकमा डिबेट सुरु भएको छ, कतातिर डिबेट सुरु हुनु पर्थ्यो, अर्कोतिर तर ठ्याक्कै अपोजिटमा छ। हामी डिबेट कतातिर गर्नुपर्दथ्यो र हाम्रो माइन्डसेट कता हुनुपर्थ्यो, संहिता यो मुलुकको लागि एकदमै ठिक बाटोमा छौँ, यसलाई अझै चाहिँ हामीले उन्नत किसिमको बाटोमा अग्रसर गराउनु पर्दछ र त्यतातिर हाम्रो ध्यान व्यवहारहरू केन्द्रित हुनुपर्दथ्यो। त्यतातिर नभइकन हामी पब्लिक डोमेनमा के डिबेट गरिरहेका छौँ भने यो देशमा संहिता चाहिँदैन, यो देशमा संहिता रह्यो भने यो देशको अस्तित्व र इतिहास मेटिदिन्छ भन्ने बहस चाहिँ छ है। तपाईँलाई पनि थाहा छ समावेशिताको इस्युजमा यति विधि डिबेटहरू भयो, अदालतमा गयो, विषयवस्तुहरू एउटै किसिमका एउटै प्रकृतिका मुद्दाहरूमाथि फरक फरक चाहिँ भर्डिक्टहरू आएका छन्। धर्मनिरपेक्षताको बारेमा जुन व्यक्तिहरू हिजो संविधान जारी गर्दा संविधानको पाना पानामा हस्ताक्षर गरेका छन् तिनले भन्न थालेका छन् गल्ती पो गरियो कि क्या हो, गेरुवा वस्त्र पो लाउनुपर्छ कि क्या हो भन्ने तर्क छ नि। गणतन्त्र यो मुलुकको लागि अभिशाप हो भन्न थालिसके मान्छेले। बाटो त ठ्याक्कै फरक देखियो नि सर। मैले त्यही भनेको, तपाईँको 4वटा अघिल्लो संविधानभन्दा यो संविधानमा आउँदाखेरि 4वटा मेजर पिलर थियो जुन तपाईँलाई मैले अघि नै भने र तपाईँलाई मेरो सवाल कहाँनिर भने पात्रहरू एक ठाउँमा उभिएर खबरदार बाटो यतातिर हो है यतातिर होइन भन्न तयार छैनन्, अथवा बिल्डिङ कन्स्टिट्युसन बिल्डिङको लागि एक ठाउँमा उभिन तयार छैनन्। प्रवृत्ति हेर्नुहोस् त। होइन, त्यो खबरदार पनि गर्नु पर्दैन। विषय के हो भन्दाखेरि भने दुईटा हुन्छ, जहिले पनि संविधान कस्तो हुनुपर्थ्यो भन्ने डिबेट सधैँभरि हुन्छ, तर जो सत्तामा हुन्छ, जो राज्यको शक्ति जसले प्रयोग गर्छ उसका लागि चाहिँ कस्तो हुनुपर्छ भन्ने उसले भन्न पाउँदैन। उसले जे छ संविधान त्यही बमोजिम कार्यान्वयन गर्ने हो। मलाई संहिता चित्त बुझ्या छैन होला, मलाई धर्मनिरपेक्षता चित्त बुझ्या छैन होला, मलाई समावेशिता चित्त बुझ्या छैन, तर म प्रधानमन्त्री अथवा मन्त्री छु भने मेरो त्यो दायित्व के हुन्छ भन्दाखेरि त्यो विषय कार्यान्वयन गर्ने विषय हो। तपाईँले अघि नै इन्डियाको कुरा गर्नुभयो। इन्डियामा के गरियो भन्दाखेरि 1950मा संविधान आयो। त्यतिखेर जो सरकार प्रमुख हुनुहुन्थ्यो जवाहरलाल नेहरू, उहाँ सबैभन्दा शक्तिशाली प्रधानमन्त्री। जबसम्म उहाँ रहनुभयो उहाँको सिङ्गल निर्णय चल्यो, प्रचण्ड बहुमत पनि जहिले पनि लोकसभामा पाउनु। उहाँहरूले 50 सालमा 1950मा संविधान बन्यो, 52बाट संशोधन सुरु भएको छ। आधार के थियो भन्दाखेरि भने उनीहरूले डिपिएसपी भन्छ, राज्यको निर्देशक सिद्धान्त र नीति भन्छ। नीतिले सोसल जस्टिसको कुरा गर्यो, राज्यको नीति सोसल जस्टिसका कुरा गर्यो, तर संविधानमा उनीहरूले के गर्दै भने प्राइभेट प्रपर्टीमाथि चाहिँ अधिकारको कुरा गर्दै। जस्तै अहिले हाम्रो संविधानको धारा 25 सम्पत्ति सम्बन्धी अधिकार, त्यो अहरणीय हुन्छ, त्यसलाई संशोधन गर्न खोजियो। भारतको अदालतले, सुप्रिम कोर्टले त्यो विषय रोकिदियो धेरै मुद्दामा, र अन्तिममा आएर तपाईँको केशवानन्द भारतीको मुद्दामा चाहिँ जस्तै हामी कहाँ के गरियो भन्दाखेरि हदबन्दी बेला बेलामा लाग्यो नि, हामी कहाँ पनि हदबन्दी, त्यस्तै हदबन्दीको इस्यु त्यहाँ थियो। एउटा तपाईँको केरलाको एउटा मठमा थुप्रै जग्गा थियो, केरल सरकारले एउटा कानुन पास गर्यो, त्यो चाहिँ जग्गा अधिकरण गर्ने भने एउटा स्ल्याब तोकिदियो, त्योभन्दा माथिको जग्गा चाहिँ राज्यले लिने भन्थ्यो, त्यस उपर मुद्दा आयो। भारतको सर्वोच्च अदालतले के गरिदियो भन्दाखेरि ल सम्पत्ति सम्बन्धी अधिकार संविधानले दिएको छ नागरिकलाई, त्यो अहरणीय छ, तैँले कानुन बनाएर त्यो खोज्न पाउँदैनस् भनेर सर्वोच्च अदालतले फैसला गरिदियो। त्यहाँबाट के गर्यो भन्दाखेरि भने आजको दिनमा पनि भारतमा जुन गरिबीको खाडल छ नि, त्यो गरिबीको खाडल चाहिँ अहिलेसम्म पुरा हुन सकेको छैन। हामीले भारतको उदाहरण दिन्छौँ, उनीहरूको रिच छ, उनीहरूको अलिकति छ, तर हाम्रो बिचमा जति खाडल छ त्योभन्दा गरिब र धनीको बिचमा त्यो ठुलो खाडल छ। त्यो चिज चाहिँ जवाहरलाल नेहरूले तोड्न खोजेका थिए। धनीको सम्पत्ति एउटा स्ल्याबमा राखेर बाँड्न खोजेको सोसल जस्टिसको लागि त्यहाँको अदालतले दिएन। तर भारतको समाजले एउटा चिज चाहिँ विकास गर्यो, हेर्नुहोस्, त्यो भनेको चाहिँ अदालतले भनिसकेपछि अब छोड दो भाइ, अदालत सुप्रिम कोर्ट ने कह दिया, वहाँ त्यहाँ एउटा सोसाइटीले एक्सेप्ट गरेको, चाहे त्यो पोलिटिकल सोसाइटी होस् चाहे सिभिल सोसाइटी होस्, त्यसले एक्सेप्ट के गर्यो भन्दाखेरि भने अदालतले भनेपछि अब अन्तिम भयो, छोडौँ। त्यसको पछिल्लो उदाहरण भनेको बाबरी मस्जिदको मुद्दा हो। लामो डिबेट थियो, त्यो मुद्दा अदालतले फैसला गर्यो, त्यो बाबरी मस्जिद होइन राम जन्मभूमि हो भनिदियो, बाबरी मस्जिदको लागि छुट्टै जग्गा दिने भन्यो। मुस्लिम समुदायले, त्यहाँका मुस्लिम लिडरहरूले अब त्यो मन्दिर बनाउनको लागि हामी यति पैसा दिन्छौँ भनेर डिक्लेयर गरे, त्यो विषय सर्ट आउट गर्यो। यद्यपि कि त्यहाँ पनि विवाद आयो। त्यो मुद्दा फैसला गर्ने प्रधान न्यायाधीशलाई
अहिलेको सरकारले राज्यसभामा मनोनित गरेर लग्यो। यता कता इन्डियामा क्वेसन के उठिरहेको छ भने यो मुद्दा त फैसला गर्दै तँलाई हामी रिटायरमेन्टपछि चाहिँ राज्यसभामा लगिदिन्छु भनेर लगिदिएको अवस्था पनि छ। त्यसले गर्दाखेरि त्यहाँ के गर्यो भने त्यो सोसल जस्टिसलाई मेकअप गर्नको लागि नेपालमा पनि अहिले राइट, तपाईँले उठाएकै कुरा संविधानमै तपाईँले चाहिँ आम जनताको चाहिँ मौलिक नागरिकको मौलिक हक अधिकारका कुराहरू प्रष्ट रूपमा लेखिएका छन्। यस, हामी यो भन्दैनौँ कि तपाईँ ओभर द नाइट चाहिँ देशमा चाहिँ जादुको छडीले चाहिँ चमत्कार गरिदिनुहोस्, तर मर्निङ सोज द डे पनि हुन्छ नि त। 7 वर्षको समय अवधि त व्यतीत धेरै भयो नि त। तपाईँले 0बाट 1मा त लान सक्नुहुन्थ्यो नि। तपाईँ हेर्नुहोस् त मौलिक हक अधिकारका सवालमा कतिपय कानुनहरू छन्, ती कानुनहरू कार्यान्वयन भएको देखिँदैन। कतिपय कानुनहरू बनाउनै बाँकी छन्, त्यतातिर केन्द्रित छैन। अथवा दलहरूले चाहिँ आफ्ना लागि चाहिँ कहाँ अप्ठ्यारा भयो त्यतातिर चाहिँ केन्द्रित भएको देखिन्छ। इक्जाम्पल धेरै टाढा जानु पर्दैन। राजनैतिक रूपमा संविधान लेख्दा यिनै दलहरू यिनै पात्र र प्रवृत्तिका नेताहरूले के भन्दै हुनुहुन्थ्यो भने संविधानमा हामीले कडा रूपमा दल विभाजन गर्न दिनुहुन्न, त्यहाँ चाहिँ कडा क्लोज राख्नुपर्छ ताकि दलहरू विभाजन गर्न सजिलो नहोस्, राजनीतिक अस्थिरता चाहिँ नबढोस्, स्थायित्व होस् भनेर। तर जब दलका नेताहरू आफै चाहिँ ट्र्यापमा परे, समय उहाँहरूको अनुकूल भएन, भएका संविधानका धारालाई कुल्चिएर मौजुदा हजलाई हल्ट गरेर देश चलाउने कोसिस त गरे, संविधानलाई कार्यान्वयन गर्ने दिशातर्फ उहाँहरूको त पाइलाहरू केन्द्रित भएन नि भन्ने सवाल हो के होइन। हामी कहाँ त्यहीँनिर सैद्धान्तिक कानुनी रूपमा मिल्छ होला, त्यो ठिक छ, बुझेँ, त्यसमा कुनै समस्या भएन। होइन, दुईटा हुन्छ संविधानको। एउटा विषय के हुन्छ भने लेटरमा बिट्विन द लाइन हेर्ने हो तपाईँले, अक्षरमा। अर्को भनेको त्यसको स्पिरिट हेर्ने हो। तपाईँले भने जस्तो त्यो जुन 40-40 को कुरा गर्नुभयो नि, त्योसँग एउटा अर्को विषय जोडिन्छ। त्यो भनेको चाहिँ हामीले जुन थ्रेसहोल्ड राख्यौँ नि, यति मत ल्याएन भने, सदरमतको यति ल्याएन भने त्यो राष्ट्रिय दल हुँदैन। त्यो पनि कहीँ न कहीँ के थियो भन्दाखेरि भने दलहरू सानसाना दलहरू नभएर अब मेजर ठुल्ठुला दलमा मात्र यति भोट नल्याउनेलाई चाहिँ दल नमान्ने भनियो। संविधान सभा अथवा व्यवस्थापिका संसदको निर्वाचनमा 1 सिटवाला पनि दलहरू थिए नि। अब त्यो 1 सिटवालाहरूलाई चाहिँ डिस्करेज गरौँ है भनेपछि हामीले थ्रेसहोल्ड राख्यौँ। त्यसले गर्दा त्यो 40-40 को विषय चाहिँ थ्रेसहोल्डसँग पनि जोडिन्छ। जब तपाईँ अध्यादेश ल्याएर 40 लाई 20 मा झार्नुहुन्छ या 40 लाई वाह गर्नुहुन्छ संसदीय दलमा, केन्द्रीय समितिमा वाह गर्नुहुन्छ भने तपाईँले हिजो त्यो थ्रेसहोल्ड राखेर 1 सिटवाला 2 सिटवालालाई स्वतन्त्र किन बनाउनु भयो? त्यो संविधानको स्पिरिटसँग। त्यसले गर्दाखेरि लेटरमा मात्रै हेरिँदैन संविधानको विषय, तपाईँले स्पिरिटमा पनि हेर्नुपर्छ। जहाँसम्म यो राजनीतिक दलहरूको कमिटमेन्टको कुरा गर्नुभयो हेर्नुहोस्, दलहरूका लागि के थियो भन्दाखेरि संविधान आयो, 3 तहको निर्वाचन भयो, हामीले संविधान त कार्यान्वयन गऱ्यौँ नि। जस्तै भन्नुहोस् स्थानीय तहको पहिलो चरणको निर्वाचनमा त्यो संविधानलाई मान्दिन भनेर बहिष्कार गर्ने खास गरिकन मधेस केन्द्रित दलहरूले त्यो पहिलो चरणको स्थानीय तहको निर्वाचन बहिष्कार गर्नुभयो, बहिष्कार गरेको। जब दोस्रो चरणमा आयो त्यो राजनीतिक दलहरूले पनि फेरि भाग लिए, त्यसपछि गएर प्रदेशको र प्रतिनिधि सभाकोमा पनि भाग लिए, त्यसपछि गएर त सत्ता साझेदारीमा पनि आइराखे। अब बुझाइ के भयो भन्दाखेरि भने पार्टिसिपेट त गरे नि, तर मैले अघि नै भनेको थिएँ उनीहरू पार्टिसिपेट के का लागि गरे भन्दाखेरि पनि मेरो त्यो एजेन्डालाई यो सरकार मार्फत एड्रेस गर्न सकिन्छ कि भन्ने हिसाबमा पार्टिसिपेट गरिया हो। राइट। र अर्को बुझाइ हामी कहाँ गडबड के भयो भन्दाखेरि भने पोलिटिकल स्टेबिलिटी भयो भने विकास हुन्छ भन्ने कुरा यो होइन नि। किन भन्दाखेरि त्यस्तो हो भने त पञ्चायत कालमा जस्तो पोलिटिकल स्टेबिलिटी कहिले थियो र? राइट, लामो समय चल्थ्यो नि, त्यो विकास हुनु पर्थ्यो नि त। त्यसले त विकासका लागि त के चाहिन्छ भन्दाखेरि भने पोलिटिकल स्टेबिलिटी वान अफ द पार्ट होला। क्वेसन केनिर हुन्छ भन्दाखेरि भने दुईटा चिज हुन्छ। एउटा तपाईँको भिजन हुनुपर्छ लिडरसिपमा, अर्को कमिटमेन्ट हुनुपर्छ। हामी भन्छौँ नि लिडर इज वान हु नोज द वे एन्ड सोज द वे। नोज पनि छैन, सोच पनि छैन, भएको विवाद त त्यही नै हो। राइट होइन, हामीले के गर्यौँ भन्दाखेरि भने 2/3 नजिकको सरकार बनायौँ। 2 वर्ष के थियो भन्दाखेरि पनि अविश्वासको प्रस्ताव आउँदैन भन्ने थियो संवैधानिक व्यवस्था। तेस्रो वर्षपछि खटपट सुरु भयो। तेस्रो वर्षको आधा आधीमा प्रतिनिधि सभा विघटन गरियो। संविधानले कल्पनै गरेको छैन। 76 एक बमोजिमको सरकारले प्रधानमन्त्रीले पार्लियामेन्ट प्रतिनिधि सभा विघटन गर्ने कल्पनै थिएन, फेरि गरियो। अदालतमा मुद्दा गयो। अदालतले के भनिदियो भन्दाखेरि भने तिमी 1, 2, 3, 4, 5 पुरा नगरी 7 मा विघटनमा जान पाउँदैन भनिदियो। अब त्यो सरकारले के गर्यो भने बदनियत साथ अदालतको त्यो फैसलालाई अब ऊ 1 बाट 2 मा गयो, 2 बाट ऊ 3 मा गयो।
ओभरनाइट के गरियो भन्दाखेरि 3 बाट 5 मा जाने प्रकार 5 बाट नभए 7 मा विघटन गर्छु भनेको भारतमा यही चिज भयो है। अदालतले अब एकचोटि भनिसक्यो अब मैले चाहिँ गर्नुहुन्न भन्ने एक्सेप्ट गरिन्थ्यो। हामी कहाँ के गरियो भन्दाखेरि अदालतले यसो भन्यो अब त्यो अदालतको फैसला बमोजिम 5 बाट 7 मा पुगाउनु त भन्ने दोस्रोचोटि विघटन गरियो। यो पोलिटिक्सले संविधानसँग खेलवाड गरेको देखियो। फ्रड अन कन्स्टिट्युसन भन्छ नि, यो फ्रड गरिएको हो। त्यो कारणले के भयो भन्दाखेरि भने फेरि हामी अहिले 3टा 4टा दलको सरकार बेहोर्न बाध्य भएको छौँ। अब दुःख त के छ भन्दाखेरि भने पब्लिकमा तपाईँले सुन्नु पनि भयो होला, तालिबानले बरु सरकार गठन गर्ला, यो अहिलेको मन्त्री परिषद चाहिँ पुरा हुँदैन भन्ने थियो, नभन्दै त्यस्तै स्थितिमा पुग्यो। सामान्य रूपमा हेर्दा हामीले चाहिँ तपाईँ हामी कमन पिपलले के हेर्छौँ भने संविधानले समाजका तल्लो वर्गमा रहेका एउटा व्यक्ति एउटा पात्रलाई त्यो संविधानले कति चाहिँ सम्बोधन गरेको छ, तिनका मुद्दालाई चाहिँ कसरी चाहिँ बोकेका छन् र तिनका ह्यान्ड टु माउथदेखि लिएर राज्यले गर्नुपर्ने प्रोटेक्सनसम्मका कुरामा तिनलाई कति चाहिँ प्रत्याभूत गराएका छन्। हामीले यो संविधान ल्याउँदै गर्दा चाहिँ 3 तहको सरकारको परिकल्पना गर्यौँ, घुमाएर 4 तह नै भन्नुपर्ने स्थिति छ। यद्यपि 3 तहको क्लियर कट रूपमा हामीले परिकल्पना गर्यौँ र बिचमा चाहिँ 3 तहकै बिचमा एउटा चाहिँ हामीले टुल्स प्रयोग गर्यौँ, त्यसको नाम राखे कोअपरेटिभ फेडरलिजम, सहकार्यमा आधारित संहिता भन्यो। यो 4 वर्षको समयावधि हेर्दा स्थानीय तह, प्रादेशिक र केन्द्रको बिचमा सहकार्य भन्ने शब्दलाई त गिजिल ल्याउने गरी चाहिँ गिजिल ल्यायो नि यिनीहरूले। म साँच्चै भन्नुहुन्छ भने इमान्दारी साथ एज अ सिटिजनको हिसाबमा भन्नुहुन्छ भने हामीले धेरै स्थानीय तहलाई ब्लेम गर्न मिल्दैन। उसले केही न केही फङ्सन गरेको छ। जस्तै तपाईँको यो कोभिडको बेलामा माथि करप्सनको सिरियस चार्ज थियो, माथिल्लो एक सङ्घमा, प्रदेश के गर्ने भन्ने अलमलमा थियो। जे गरिरहेको थियो नि, चाहे तपाईँ क्वारेन्टाइनको व्यवस्थापनको विषय होस्, चाहे त्यो मान्छेलाई खाना खुवाउने विषय, केही न केही चाहिँ स्थानीय तहले गरिरहेको थियो, मतलब तल्लो तहको सरकारले गरिरहेको थियो। र विकासको ड्राइभलाई पनि हेर्नुहुन्छ भने उसको सामर्थ्यले है, फेरि उसको लर्निङ प्रक्रिया पनि हो। हामीले हिजो सानो सेगमेन्टमा भएको गाउँपालिका नगरपालिकालाई ठुलो बनाएका छौँ। उसले जे सक्थ्यो त्यो फङ्सन गर्यो। बाँकीको के प्रदेश र केन्द्रवाला अथवा सङ्घवालाको थियो, एउटा त सहकार्यको विषय पनि भएन। सहकार्यको विषय नहुनु धेरै अनौठो थिएन। बस विषय के हो भन्दाखेरि पनि भर्सेसको हिसाबमा हेरियो। कल्पना संविधानले स्वायत्तताको गरेको देखिन्छ, तर इम्पोज के गर्न खोज्यो भने प्रदेश र स्थानीय तह भनेको सङ्घीय सरकारको एउटा युनिट हो। तिमीहरू हो जुन कुरा चाहिँ यो संविधानले चाहिँ फेरि एक्सेप्ट गर्दैन, लेटर अफ स्पिरिटमा चाहिँ त्यसले एक्सेप्ट गर्दैन। त्यो तपाईँले अलिकति पछाडि फर्केर जानुभयो भने त्यो सङ्घले त्यो सोच्यो, प्रदेशले त्यो मान्यो। किनभने अलि अगाडि जानुभयो भने सङ्घ केन्द्रका प्रधानमन्त्रीले प्रदेशको भ्रमण सुरु गर्नुभयो। आमन्त्रणमा भ्रमण सुरु गरियो, याजिफ कि मुख्यमन्त्री भनेको प्रदेश के सङ्घ अन्तर्गतको एउटा युनिट हो भन्ने खालको बुझाइ भयो। ऊ अटोनोमस राज्यको एउटा अङ्ग हो भन्ने बुझिएन कि त्यो खालको देखायो, एउटा इम्प्रेसन त्यो दियो। र जहिले पनि उसले के गर्यो भन्दाखेरि भने एभाइलेबल रिसोर्समा आफ्नो कुराहरू फङ्सन गर्ने भन्दा पनि उसको ग्रिभान्सेस केन्द्रसँग रहिरह्यो। केन्द्रले के बुझ्यो भन्दाखेरि पनि यसले खालि मसँग माग्ने मात्रै भयो, यो त यसले अधिकार संविधान बमोजिम पाएको छ, यसलाई दिनुपर्छ, यो यसको लागि हक हो भन्ने कुरा भन्दा पनि उसले दाता जस्तो भयो। अर्थात् बजेट दिने कुरामा होस्, अधिकार दिने कुरामा त्यो विषय रहिरह्यो। मलाई चाहिँ यो 3 वर्ष 4 वर्षको विषयमा अवधिमा तपाईँले हेर्नुभयो भने यही द्वन्द्वमा हामी गयौँ। संविधानले तपाईँको के गरेको थियो भन्दाखेरि भने सङ्घ र प्रदेशको बिचमा विवाद आएमा प्रधानमन्त्रीको अध्यक्षतामा एउटा संविधानमा एउटा कमिटी बनाएको छ, त्यो एउटा परिषदको कल्पना गरेको छ। त्यसको वास्तवमा फ्रिक्वेन्ट मिटिङ हुनुपर्थ्यो, एउटा पार्ट हो, त्यहाँबाट सल्भ गर्न सकिन्थ्यो। दोस्रो, हामीले अहिलेको यो संविधान बनाइराख्दाखेरि हामीले संवैधानिक इजलासको परिकल्पना गऱ्यौँ सर्वोच्च अदालतभित्र नै, यद्यपि त्यसको अन्य डिबेट पनि थियो। र त्यहाँनिर केही विषयहरू किटान गरियो। सङ्घ र प्रदेश, प्रदेश र प्रदेश, सङ्घ र प्रदेश र स्थानीय तहको विवादहरू चाहिँ यसले हेर्छ भन्यो। विवादहरू पनि धेरै आएनन्, कम आए, आएकोलाई पनि संवैधानिक इजलासले पनि प्रोपरली ह्यान्डल गर्न सकेन। मैले अघि नै बताएको थिएँ नि, तपाईँ कन्स्टिट्युसनको बिल्डिङको प्रोसेसमा अदालतको व्याख्या चाहिँ
वान अफ द मोस्ट इम्पोर्टेन्ट कम्पोनेन्ट हुन्छ। संशोधनभन्दा पनि व्याख्याद्वारा, जस्तै अमेरिकनहरूले व्याख्याद्वारा बिल्डिङको प्रोसेसमा धेरै एचिभमेन्ट गरे, भारतले व्याख्या कम एमेन्डमेन्टबाट धेरै एचिभ गर्यो। तर कहीँ न कहीँ बिल्डिङको प्रोसेसमा चाहिँ उनीहरूले त्यो संविधानको लाइफलाई चाहिँ टिकाइरहेको अवस्था, हामी कहाँ चाहिँ त्यो एमेन्डमेन्टको प्रोसेसमा चाहिँ मोर रिजिड देखियो। खै ठिक छ, तपाईँ एमेन्डमेन्टमा रिलक्टेन्ट हुनुहुन्छ, तपाईँलाई इच्छा छैन भने व्याख्याद्वारा तपाईँले सेटल त्यो विषयलाई एड्रेस गर्नुपर्थ्यो। यो दुईटै विषयहरू चाहिँ नभइरहेको हुनाले यो तीनवटा तहको सरकारहरूको बिचमा यहाँले भने जस्तै कोअपरेसन त होइन, यिनीहरू भर्सस युनिट हुन्। अनि यसले म्यासेज के दियो भन्दाखेरि भने तिमीले काम गर्न सक्दैनौ भने तिम्रो औचित्य के? जस्तै अहिले पछिल्लो समय 2 नम्बर प्रदेशको सरकारले एउटा कानुन के पास गरेछ भने अदालतहरूबाट भएका मिलापत्रहरूमा कुनै शुल्क लाग्दैन, मालपोतमा गएर त्यो मिलापत्रमा हुन्छ जग्गा त्यो फैसला कार्यान्वयन गर्दा उसले त्यसमा पनि 1% लगाइदिएछ, 1% चाहिँ शुल्क लिने भने लगाइदिएछ। यस्तो चिजहरूले के गर्छ भन्दाखेरि भने यो फेडरल स्ट्रक्चर चाहिँ जनतालाई थप बर्डन दिने खालको, अथवा भनौँ न त्यो 4वटा 5वटा प्रदेश अन्तर्गतकाले उनीहरूले तलब पनि लिने व्यवस्था गरे, जसलाई सर्वोच्च अदालतले रोकिदियो। यहाँलाई अलिकति तलब लिने कुरा छैन, त्यसलाई पनि रोकिदियो। त्यसले गर्दाखेरि हाम्रो गराइहरूबाट पनि के भयो भने जनतालाई इम्प्रेसन के दियो भन्दाखेरि भने यो चाहिँ वास्तवमा झमेला युनिटको रूपमा हो कि भन्ने खालको दियो। यद्यपि कि त्यो स्पिरिट होइन है। त्यो स्पिरिट के हो भन्दाखेरि भने सिंहदरबारको सरकारलाई लिमिटेड बनाउने, म्याक्सिमम एक्सर्साइज तलपट्टिका अधिक सरकारहरूले गर्ने भन्ने कुरा थियो। त्यो द्वन्द्वमा नै यो लगभग 4 वर्ष गइसक्यो। यो नै यसको मन लाग्छ अहिले तपाईँले सडकमा जुन अघि नै भन्नुभएको थियो आवाजहरू जुन उठाएका छन्, जानु एकातिर पर्थ्यो हामी गइरहेछौँ अर्कोतिर भने त्यो आवाजलाई थप पुष्ट्याइदिइरहेको छ। र साथसाथै संविधान हिजो एउटाले मान्दिन, मेरो भएन भनेर बहिष्कार गरेको छ नि, त्यो असन्तुष्टि थिँदै थियो। जसले यसलाई उत्कृष्ट डकुमेन्ट भनेर सबैलाई आह्वान गरे, यसको स्वीकार गर, यसलाई मान भनेर गरे, उसले पनि ठाउँ पाउँदाखेरि त्यो संविधानलाई थिचोमिचो गर्यो। अब प्रश्न के उठ्यो भने जसले हामीलाई बेस्ट भन्यो, जसले हामीलाई मान भन्यो, तिमीले मान्दैनौ भने हामी किन मान्ने भन्ने खालको स्थितिमा पुग्यो। त्यही भएर यो संविधान चाहिँ अहिले चेपुवामा पर्यो। अनि प्रश्न के उठ्यो भन्दाखेरि भने योभन्दा त 47 सालको संविधान राम्रो हो कि एउटा प्रश्न, अथवा यो संविधान अब खारेज गरेर अर्को संविधान लेखनमा पुनर्लेखनमा जाने हो कि? जस्तै यसको विरोध गर्ने जुन पोलिटिकल पार्टीहरू थिए उनीहरूको ओरिजिनल माग तपाईँले हेर्नु भने पुनर्लेखनको थियो। पछि उनीहरूले पुनर्लेखन होइन अब संशोधन भन्नेमा आछ। अब फेरि तपाईँको व्यवहारले खास गरिकन मेजर राजनीतिक दल भनौँ न, काङ्ग्रेस एमाले माओवादी भनौँ अथवा अहिले नेकपा भनौँ जे भनौँ, यो मेजर दलहरूले फेरि व्यवहारबाट चाहिँ पुनर्लेखनतर्फ धकेलिरहेको कि भन्ने खालको अनुभूति दिन थाल्यो। यो दुर्भाग्यपूर्ण अवस्था हो। आजको दिनमा खास गरिकन संविधान दिवस मनाइरहेको बेलामा यो स्थितिमा पुग्नु भनेको चाहिँ तपाईँ हाम्रो लागि चाहिँ उचित अथवा सुखद दिन होइन। र तपाईँले सुरुमै भने त्यो कसलाई खतरा छ भन्दाखेरि भने खतरा अब तपाईँ हामीलाई छ। किन भन्दाखेरि भने दलहरूलाई त जुनसुकै व्यवस्था आए पनि हेर्नुहोस्, हामी के भने तपाईँ हामीले 48 सालबाट 78 सालसम्म एउटै मान्छेलाई भोट हालेका छौँ अधिकांश ठाउँमा। हामी किनभने हामीसँग चोइस छैन। जस्तै हुन्छ नि, तपाईँ कि त बिहान भात खानुहोस् बेलुका रोटी खानुहोस्, होइन भने बेलुका रोटी बिहान भात। राजनीतिक नेतृत्व त्यस्तो खालको तपाईँसँग अप्सन हुँदैन नि, किनभने मल्टिपार्टी डेमोक्रेसीमा यो होल सिस्टमलाई लिड गर्ने भनेको पोलिटिकल पार्टीले हो होइन, उनले ड्राइभ गर्ने हो। अनि जनतामा तिनै जान्छन्, तपाईँसँग त्यो तिनलाई भोट गर्ने बाहेक उपाय पनि हुँदैन। तर अल्टिमेटली यो चिजहरू कोल्याप्स भयो भने फेरि संविधान लेखनको प्रक्रियामा गयो भने एउटा जेनेरेसन फेरि यही सवाल कहाँनिर गएर ठोकिन्छ भने हामीले संविधान कस्तो परिकल्पना गर्यो भने एउटा त्यस्तो डकुमेन्ट होस् जुन डकुमेन्ट एउटा लामो कालखण्डसम्म त्यसलाई चाहिँ ठिकठाक गर्दै त्यसमा भएका कमी कमजोरीहरूलाई सुधार गर्दै अनन्तकालसम्म मुलुकलाई चाहिँ एउटा प्रगतिको पथमा लम्काउनको लागि एउटा रोड क्रिएट गरोस्। तर ठ्याक्कै त्यसको उल्टो भइदियो। कहाँनिर उल्टो भइदियो भने डकुमेन्ट तपाईँले भन्नुभयो नि, जुन व्यक्तिहरूले उत्कृष्ट छन् आज तिनैले पनि मौका पायो भने यसमा खेल्न थालेका छन्। इक्जाम्पलहरू त दिइराख्नु परेनन्। संविधानको धारा 76 को 5 को व्याख्याको विषयमा सम्भवतः टेलिभिजन रेडियो र आर्टिकल्सहरू हामीले नेताहरूको भनाइ सामाजिक सञ्जाल चार्यो भने
नेताहरूको संविधानप्रतिको र त्यो लेखिएका संविधानको धारा उपधाराको स्पिरिटहरूको बारेमा चाहिँ कस्ता किसिमका बुझाइरहेछन् भन्ने कुरा चाहिँ छर्लङ्गै हामीले हेर्न पाउँछौँ। त्यो कहाँ गएर ठोकिन्छ भने जस्तै अझै पनि इन्डियाको संविधान बन्दाखेरिको जुन त्यो विषयवस्तुहरूमाथि कन्टेन्टहरूमाथि जुन व्यापक छलफलहरूका जुन तर्क वितर्कहरू चाहिँ हामीले सुन्न पाउँछौँ, डकुमेन्टेसनहरू हेर्न पाउँछौँ। नेपालको सन्दर्भमा 601 त त्यहाँ रिप्रेजेन्टेटिभहरू थिए, तर समय र कालखण्डले संविधान ल्याउने बेलामा ती 601 जना मध्ये केही व्यक्तिहरूको माइन्डसेटबाट संविधान आएको देखिन्छ, जहाँ चाहिँ पर्याप्त मात्रामा छलफल हुनुपर्ने, बहस हुनुपर्ने, समाजका अन्य चाहिँ अथोरिटीसँग कुरा गर्नुपर्ने, नागरिक समाजसँग, वकिलसँग, अन्य व्यक्तिहरूसँग जुन प्रकारको संवाद हुनुपर्ने त्यस्तो भएको देखिँदैन। केही व्यक्तिहरूले जोडबड गरेर राजनीतिक सहमतिमा ल्याएको देखिन्छ। यस कारणले पनि यसको स्थायित्वमा, यसको चाहिँ फाउन्डेसनमै प्रश्न गर्ने आधार क्रिएट भएको कारणले गर्दा पनि यो संविधानको भविष्यमाथि चाहिँ एक किसिमको खतरा उत्पन्न भएको हो कि? यस्तो हेर्नुहोस्, यो संविधानको दुईटा कुरा हुन्छ। एउटा कन्टेन्टको कुरा हुन्छ, एउटा यसको प्रोसेसको कुरा हुन्छ। तपाईँले भारतको संविधान बन्दाखेरिको स्थितिलाई हेर्नुभयो भने उनीहरूले प्रोसेसमा एउटा राम्रो सहमति गरे। उनीहरूले के गरे भन्दाखेरि भने संविधानको कुनै पनि धारामा भोटिङ गर्दैनौँ, सर्वसम्मतिले पास गर्छौँ। जहाँ विमति हुन्छ त्यो धारा ड्रप गर्छौँ। उनीहरूले त्यो सहमति गरे संविधानको निर्माणको प्रक्रिया सुरु गर्नुभन्दा अगाडि। हामी कहाँ त्यो चिज भएन। पहिलो संविधान सभामा विघटन भयो, संविधान सभा विघटन भयो। हामीले एउटा के भन्यौँ, त्यो पहिलो संविधान सभामा के अरे सर्वसम्मतिबाट पास भएका विषयहरूलाई चाहिँ हामी अनरसिप लिन्छौँ, बाँकी विषयमा चाहिँ विवादित विषय भनेर छलफल गर्छौँ भन्यौँ। भारतमा त्यही भएका कारणले त्यो संविधानको निर्माणको प्रक्रियालाई लिड गर्ने जो एकजना दलित कम्युनिटीबाट हुन्थ्यो, बाबा साहेब अम्बेडकर, उहाँले त्यो विवाद भएका कारणले तर सहमतिबाट पास पर्नुपर्ने भएका कारणले दलितको अधिकारहरू संविधानमा छोडियो। 20 वर्षपछि मण्डल कमिसनको रिपोर्टका आधारमा बल्ल दलितहरूको अनुसूचित जाति भनेर हामीले त्यहाँ सेड्युलमा अनुसूचीमा राखेको अवस्था हो। त्यो तुलनामा हेर्नुहुन्छ भने हाम्रो संविधानमा त दलितको अधिकारलाई फन्डामेन्टल राइटमा राख्यो। कन्टेन्ट वाइज हेर्नुहुन्छ भने हामी के हो भन्दाखेरि भारतभन्दा अगाडि छौँ। तर प्रोसेस वाइज हेर्नुहुन्छ भने हामी हरेक धारामा भोटिङ गऱ्यौँ, अथवा 80% 85%ले अनि 15% मान्छे चाहिँ तिमी जतासुकै जाऊ भन्ने खालको गरियो। त्यो कारणले गर्दाखेरि हाम्रो संविधानमा विवादको विषय बन्यो। अनि त्यसपछि मैले अघि नै भन्दा 50 मा संविधान बन्यो, 52 बाट उनीहरू संशोधनको प्रक्रियामा गए, जहाँ जहाँ प्रब्लम छ, चाहे त्यो कश्मीरलाई अटोनोमस दिने विषय होस्, नागाल्यान्डलाई अटोनोमस दिने विषय होस्, आदि इत्यादि उनीहरूले संशोधन गर्दै सेड्युलमा हाल्दै गए। हामी कहाँ चाहिँ त्यो चिज गरिएन। के गरियो भन्दाखेरि पनि यति 85%ले पास गरेको संविधान त पास भयो भन्ने कुरा गरियो। तर क्वेसन के हो भन्दाखेरि भने त्यसलाई तपाईँले कार्यान्वयनबाट त्यो 15% को असन्तुष्टिलाई सम्बोधन गरेर यसलाई सर्वस्वीकार्य बनाउनु पर्थ्यो। अब त्यो 25% चाहिँ के अरे 85% चाहिँ खुम्चिँदै तलपट्टि आएको जस्तो देखिन्छ। यो कारणले पनि के भयो भन्दाखेरि भने हाम्रो संविधान आज अप्ठ्यारोमा परेको। जस्तै तपाईँले अघि नै राइटली कुरा धारा 76 कै हेर्नुहोस् त, धारा 76 को व्याख्यामा लगभग हामीले 6 महिना खर्च गऱ्यौँ सर्वोच्च अदालतमा। 5 के हो, 71, 76 1 के हो, 76 2 के हो, 76 3 के हो, त्यहाँ उल्लेख भएको राजनीतिक दल भन्ने शब्द के हो भन्ने खालकोमा गरियो। म तपाईँलाई इन्ट्रेस्टिङ कुरा के सुनाउँछु भने म संसदीय मामिला पत्रकारको सदस्यको हैसियतले संविधान लेखन प्रक्रियामा समितिहरूमा छलफल हुँदा चाहिँ प्राय समितिहरूमा चाहिँ पुग्ने गर्दथे र धारा 76 को बारेमा छलफल भइरहँदा जुन पात्र र प्रवृत्तिका व्यक्तिहरूले ठिक उल्टो व्याख्या र विश्लेषणमा समय खर्चिरहेका थिए, ती समितिहरूमा बस्दा बाहिर पब्लिक कन्जम्सनका लागि बोलिएका विषयभन्दा ठ्याक्कै उल्टो बोल्नु भएको रेकर्डहरू हामीले सुन्न पाउँथ्यौँ र ती कुराहरू सुन्दा चाहिँ अचम्मै लाग्या जस्तो हुन्थ्यो। तर राजनीतिको हो, फेरि राजनीतिमा आफ्ना समय र स्थितिलाई चाहिँ आफ्नो अनुकूल बनाउने उहाँहरूको दाउपेच त होला। तर सामान्य रूपमा तपाईँले एउटा कमिटमेन्ट गरेको डकुमेन्टमाथि अन्याय त गर्नुहुन्न, विवादै भएन।
त्यही विषय हो। पोलिटिकल कमिटमेन्ट भनेको, अड्ने विषय भनेको त्यसै हो। त्यसैले के गर्छ भन्दाखेरि भने हाम्रो समाज चाहिँ भ्यालु छोड्यो। हाम्रो समाजले मूल्य हुन्छ नि, मूल्य मान्यता भन्ने छ नि, यो सिप तपाईँको एउटा, जस्तै तपाईँलाई मैले पत्रकारको रूपमा चिनिसकेपछि यति चाहिँ तपाईँले छोड्नुहुन्न भन्ने तपाईँले केही पनि नगर्दा पनि मैले एउटा अनुमान गर्छु। राइट। एउटा नेताबाट, एउटा पोलिटिकल लिडरबाट त्यति कुरा अपेक्षा गरिन्छ। हामी कहाँ धारा 76लाई तपाईँले कसरी बन्यो, कुन परिप्रेक्ष्यमा बन्यो भन्दाखेरि भने त्यसको धारा 101 के अरे 100 को उपधारा 4सँग पनि जोडेर स्थायित्वको लागि भन्यो। हामीले धारा 76(5) किन राख्यौँ भन्दाखेरि भने अल्टरनेटिभ गभर्मेन्टमा लास्ट रिसोर्टको रूपमा धारा 76(5) मा चाहिँ सांसदहरूले आफै पनि सरकार बनाउन सक्ने भन्यो। यो संसारमा कहीँ पनि छैन, कुनै पनि संविधानमा छैन। त्यसले गर्दाखेरि यो युनिक टाइपको थियो। एकमा दलित तपाईँले अघिल्लो संविधान 47 सालको संविधान हेर्नुभयो भने त्यहाँ 3वटा धारामा छुट्टा छुट्टै सरकारको बारेमा कुरा थियो। जस्तै 36मा, धारा 36मा बहुमतीय सरकारको कुरा गर्यो। धारा 42मा आएर 2 वा 2 भन्दा बढी दलको समर्थनमा सरकारको कुरा गर्यो। अनि 42(2) मा चाहिँ लार्जेस्ट पार्टीको कुरा गरेको थियो। अनि अहिलेको 76(7) जस्तो विघटनको विषय लगेर 53(4) मा राखेको थियो। छुट्टा छुट्टै खालको। अहिले हामीले के गर्यौँ भन्दाखेरि भने त्यो दुईटै 42 र 36लाई मर्ज गरेर 76 मा राख्यौँ। 53(4) को व्यवस्था चाहिँ राखेनौँ। यो क्लियर कट थियो नि। त्यो किन क्लियर कट थियो भन्दाखेरि भने हामीले भन्न चाहिँ संसदीय लोकतन्त्र भन्यौँ, पार्लियामेन्ट्री डेमोक्रेसी भन्यौँ। पार्लियामेन्ट्री डेमोक्रेसीमा के हुन्छ भन्दाखेरि भने संसदले असहयोग गरेमा त्यसलाई डिजल्भ गर्ने अधिकार प्रेरोगेटिभ राइटको रूपमा प्रधानमन्त्रीसँग हुन्छ। विगतका हाम्रा धेरै विघटनले गर्दा हामी दिक्क वाक्क भएर प्रधानमन्त्रीको त्यो चिज हामीले हटाइदियौँ। साथसाथै त्यो प्रधानमन्त्रीलाई कमसेकम 2 वर्ष चाहिँ काम गर्न दियोस् भनेर 100 को उपधारा 4 मा लगेर 2 वर्ष चाहिँ अविश्वासको प्रस्ताव ल्याउन नपाइने, अनि एकचोटि आइसकेपछि फेरि अर्को 1 वर्ष पनि नपाइने भन्ने खालको त्यो स्टेबिलिटीको लागि क्वेसन के अरे राख्यौँ। जुन चिज चाहिँ पार्लियामेन्ट्री डेमोक्रेसीका जुन सिद्धान्त छ, जुन अभ्यासहरू छ, त्योभन्दा फरक किसिमको थियो, युनिक टाइपको बनाइएको थियो। तर त्यो बनाइराख्ने व्यक्तिहरूले पछि आएर यहाँले भने जस्तै फरक कुरा गरिदिए। त्यसले गर्दा कतिपय विषयवस्तुहरू के आयो भने धेरै समय छैन, तर कतिपय विषयवस्तुहरू संविधानमा लेख्दै जाँदा दलहरू बिचमा सहमति हुँदा चाहिँ सहमतिको बखत त कुरा गर्दा त सबैको एउटै मत हुँदो रहेछ। ठिकै त हो नि, के अप्ठ्यारो हुन्छ, लेखौँ न त भन्ने शैलीमा इमोसनल पाराले संविधानका धारा उपधाराहरूमा कतै कतै चाहिँ छिद्रहरूमा कतिपय शब्दहरू चाहिँ त्यहाँ चाहिँ छिराइयो। तर पछि चाहिँ दलहरू बिचमा एउटा डिफ्रेन्सिएटको स्थिति उत्पन्न भएपछि त्यसलाई चाहिँ एउटा इस्युजको रूपमा चाहिँ बाहिर ल्यायो, जुन कुराले गर्दा चाहिँ संविधानको मूल मर्म र स्पिरिटमाथि नै प्रहार भयो एक तरिकाले। यो स्थितिले गर्दा चाहिँ के भयो भने आम जनताले लिडरसिपबाट अपेक्षा गरे अनुसार नभइसकेपछि जनता पनि संविधानबाट आजित भएको होइन कि नेतृत्वबाट चाहिँ आजित भएको। विवाद होइन। संविधानको तपाईँले आजको दिनमा पनि कन्टेन्ट हेर्नुभयो भने, जस्तै मैले हिजो पनि भनेको थिएँ, जस्तै सोसाइटीका एउटा सेगमेन्ट अफ सोसाइटीका पिपुलहरूले यसलाई कालो दिन भनिरहेछन्। मैले उहाँहरूसँग कुरा गर्दा के भने यो कालो दिन भन्नका लागि पनि त्यही संविधानले तपाईँलाई फ्रिडम अफ एक्सप्रेसन दिएछ नि। राइट। यही संविधानले त्यो वाक स्वतन्त्रताको अधिकार दिएका कारणले तपाईँ भन्न पाइरहनु भएको छ। त्यो राम्रो पक्ष पनि के हो भने, लोकतन्त्रको राम्रो पक्ष के हो भन्दाखेरि भने तपाईँको विरोध सुनिन्छ, विरोध तपाईँले गर्न पाउनुहुन्छ। विरोधका शैली फरक होलान्, तर विरोध गर्न पाइन्छ भन्ने कुरा त्यही इस्टाब्लिस गरिएको अवस्था हो। अब यो चाहिँ के भन्दाखेरि भने संविधानका विभिन्न कन्टेन्ट हेर्दाखेरि र यो संविधानलाई वास्तवमा यो वर्केबल डकुमेन्ट हो। हेर्नुहोस्, यो बेस्ट डकुमेन्ट होइन, यो वर्केबल डकुमेन्ट हो। यसमा यो कामकाजी चाहिँ हो। यो बेस्ट बनाउने दायित्व अघि कार्यक्रमकै सुरुवातमा मैले भने नि, संविधान भनेको निर्जीव दस्तावेज हो। यसलाई सजीव बनाउने, जीवन्तता प्रदान गर्ने दायित्व भनेको राज्यको अङ्गहरू हो र राजनीतिक लिडरसिपको हो। यो कमिटमेन्टका आधारमा यसलाई कार्यान्वयन गर्दै गइया भए संविधान सभाबाट संविधान बढेपछि सबै चिजको, सबै समस्याको समाधान हुन्छ भन्ने तपाईँले जुन अपेक्षा बाँड्नु भयो नि मार्केटमा, बजारमा, त्यतिखेर जहाँ जाँदाखेरि पनि संविधान सभाबाट संविधान बनेपछि सबै समृद्धिको यात्रा सुरु हुन्छ भन्नुभयो नि। आन्दोलन गर्नु पर्दैन, जुलुस गर्नु पर्दैन, रेलिङ भाँच्नु पर्दैन, केही पर्दैन। त्यसले गर्दाखेरि मान्छेमा अपेक्षा भयो थोरै पनि तपाईँले इम्प्रेसन दिन सक्नु भयो। जस्तै भनौँ न, करप्सन मात्रै तपाईँले कन्ट्रोल गरे भए
एउटा मेसेज दिन्थ्यो नि। अधिकारहरू जुन छन् त्यसलाई तपाईँले कार्यान्वयनको तहमा लैजानु भए हुन्थ्यो नि, त्यो पनि गर्नु भएन। र तेस्रो मस्ट यो संविधानमा मान्छेको ग्रिभेन्सेस किन पनि छ भने यो संविधानको पहिलो मस्यौदा आइसकेपछि हामीले जनतामा यसको छलफललाई पठायौँ, जनताको सुझावको लागि पठायौँ। जनताको सुझाव आयो, तर त्यो सुझावलाई तपाईँले संविधानमा रिफ्लेक्ट गर्नु भएन। यहाँले भने जस्तै 2-3जनाको सिन्डिकेटबाट यो पास भयो। देशी विदेशीका पनि कुरा गर्छन्, देशी विदेशी छोडिदिनुहोस्, 2-3जना बसेर निर्णय गरेपछि र त्यतिखेर संविधान सभामा के भएको थियो भने जब विवादित विषय हुन्थ्यो अब शीर्ष नेताले यो विषय टुङ्ग्याउने भनिन्थ्यो। भनेपछि के गरियो भन्दाखेरि भने त्यो संविधान सभाको 601लाई चाहिँ त्यो शीर्ष नेताहरूले होस्टेजमा लिए, बन्धक बनाए भनौँ न। अनि उनको लेभलमा जे अन्डरस्ट्यान्डिङ भयो त्यो संविधान सभाले इन्डोर्स गर्यो। अन्तिममा गएर संविधान सभाको मैले प्रोसेसको कुरा गरेको थिएँ भारतको जस्तै, संविधान बनाउने विषय र कानुन बनाउने विषय फरक हुन्। कानुन बनाउँदाखेरि तपाईँले फास्ट ट्र्याक प्रयोग गर्न पाउनुहुन्छ, संविधान बनाउने कुरा चाहिँ तपाईँले फास्ट ट्र्याकबाट जान मिल्दैन। त्यसले गर्दाखेरि तपाईँको प्रोसेसमा तपाईँले फलो गर्नु भने डेमोक्रेसीमा प्रोसेस महत्त्वपूर्ण हुन्छ। गलत प्रक्रियाबाट सही रिजल्टमा पुग्नु भएको छ भने पनि त्यो रिजल्टै राम्रो मानिँदैन। तर तपाईँ प्रक्रिया सही छ भने तपाईँ जहाँ पुग्नु भएको छ भने तपाईँसँग अड्ने ठाउँ हुन्छ। यो त हामीले सबैले छलफल गरेर पास गरेर ल्याएको डकुमेन्ट हो नि। अहिले क्वेसन उठिरहेको भनेको त्यहीँनिर हो। तपाईँले संविधान जारी गर्दाखेरिको जुन प्रोसेस छोड्नु भयो, पहिले प्रोसेस यो हुन्छ भन्नुभयो, पछि प्रोसेस छोड्नु भयो, जनतामा सुझाव सङ्कलनमा पठाउनु भयो, त्यो सुझावलाई तपाईँले कार्यान्वयन जस्तो भने त्यतिखेरको सुझाव बोरामा त हेरिएन। तर मान्छेको आज पनि दावा के छ भन्दाखेरि भने गणतन्त्र र धर्मको बारेमा जनताको सुझाव अर्कै थियो। यो 62-63को आन्दोलनको एजेन्डै थिएन, आदि इत्यादि छ नि। तपाईँले त्यो सुझावको बोरा खोलेर त्यसलाई कहीँ न कहीँ डकुमेन्टेड गरायो, त्यो आवाज त आज सदाको लागि रोकिन्थ्यो नि। या होइन साँच्चीकै उनीहरूले अहिले दावा गरिएको विषय अनुसारकै सुझाव आएको थियो भने त्यही कुरालाई रिफ्लेक्ट गराउनु के गाह्रो हुन्थ्यो र। किनभनेदेखि अहिले हामीले संविधानमा व्यवस्था कस्तो राख्यौँ भन्दाखेरि हिजोको संविधान 47 सालको संविधानमा केही विषयहरू असंशोधनीय थियो, संशोधनै गर्न पाइँदैन थियो, जसलाई हामीले त्यतिखेरको संविधानको बेसिक स्ट्रक्चर भन्यौँ। अहिलेको संविधानमा नेपालको सार्वभौमिकता र अखण्डता बाहेक सबै विषय संशोधन गर्न पाइन्छ। अहिले 2/3ले चाह्यो भने संहिता पनि संशोधन गर्न सक्छ, धर्म पनि गर्न सक्छ, समावेशिता पनि गर्न सक्छ, मौलिक हक पनि गर्न सक्छ। यद्यपि कि भारतको संविधान के अरे अदालतले व्याख्या गरेर मौलिक हकलाई बेसिक स्ट्रक्चर मानेको छ, हाम्रो संविधानमा त्यो पनि कुरा राखिएको छैन, बेसिक स्ट्रक्चर मानेको छैन, खालि सार्वभौमिकता र अखण्डताको विषय मात्रै राखेको छ। यो विषय बाहेक अरू सबै विषय संशोधन गर्न सकिन्छ। त्यसले गर्दा यस्तो खालको लिबरल संविधानलाई तपाईँ कार्यान्वयनबाट एउटा डिरेक्सनमा एउटा ठाउँमा पुर्याउन सकिरहनु भएको छैन। यो दुर्भाग्यपूर्ण अवस्था हो र त्यो अवसर थियो हेर्नुहोस् अघिल्लो सरकारसँग, किनभने उसँग म्यासिभ बहुमत थियो, राम्रो समर्थन थियो। हेर्नुहोस् कुनै बेला यस्तो थियो कि विपक्षले पनि त्यो सरकारको एजेन्डामा सहयोग गरेका थियो नि, सबै दलहरूले। तर के गरियो भन्दाखेरि पनि त्यो अवसर हामीले गुमायौँ। अब मलाई थाहा छैन अब 1 वर्षभित्र हुने चुनावमा त्यस्तो खालको सरकार बन्छ कि बन्दैन। त्यो बनेन भने फेरि हामी ब्याक टु कहाँ पुग्छौँ भन्दाखेरि पनि 54-55 सालतिर पुग्छौँ। म अन्तिम प्रश्न गर्छु। जस्तै चिन्ताको विषय यो बिचमा के रह्यो भने लामो समयसम्म राजनीतिक नेतृत्वको प्रतिबद्धताको कुरा त छर्लङ्गै राम जनताले देखे, बुझे, महसुस गरे र अनुभूत गरे। तर राज्यसँग एउटा स्थायी सत्ता रहेको छ, कर्मचारी तन्त्र, राज्यका विभिन्न अङ्गहरू, तिनीहरूको पूर्ण सहयोग बिना चाहिँ जुन प्रणालीलाई हामीले एडाप्ट गरेको छ, जुन प्रणालीलाई हामीले अन गरेका छौँ, त्यसको कार्यान्वयन र त्यसलाई चाहिँ रुट लेभलसम्म पुर्याउने काम चाहिँ खास गरिकन कर्मचारी तन्त्रको हातमै रहेको देखिन्छ। यो बिचमा तपाईँले प्रदेशमा चाहिँ कर्मचारीहरूको कमी, गाउँपालिका वा नगरपालिकाहरूमा प्रशासकीय अधिकृतहरूको कमी, प्राविधिकहरूको कमी, कहिले पनि आवश्यकता अनुसारका कर्मचारी नै नहुने र कर्मचारीहरू जाँदा पनि त्यहाँ विभिन्न किसिमका अप्ठ्याराहरू सिर्जना भएको स्थिति हेर्दा राज्यको नेतृत्व पङ्क्ति अथवा कर्मचारी तन्त्र र राज्यको राजनीतिक नेतृत्व पङ्क्ति बिचको कोअर्डिनेसन नहुँदा यस्तो स्थिति भएको हो कि साँच्चीकै राज्यका व्यवस्थामा पुरानो शैली र चिन्तनबाट ग्रसित रहेका कर्मचारी तन्त्रले यो प्रणालीलाई चाहिँ स्थायित्व गर्नमा त्यति
भूमिका निर्वाह नगरेको, उदासीन भएको स्थिति के हो? तपाईँले संसारभरि हेर्नुभयो भने पोलिटिकल लिडरसिप र ब्युरोक्रेटिक लिडरसिपको बिचमा संसारभरि जहाँ पनि द्वन्द्व हुन्छ। पोलिटिकल लिडरसिप त्यति बेला असफल हुन्छ जब उसलाई ब्युरोक्रेसीले सहयोग गर्दैन, अर्थात् कर्मचारी तन्त्रले सहयोग गर्दैन। अब पोलिटिकल लिडरसिपले त्यो कर्मचारी तन्त्रलाई कसरी प्रयोग गर्न सफल हुन्छ त्यसमा धेरै कुरा डिपेन्ड गर्छ। तपाईँले अहिले उठाउनु भएको विवाद चाहिँ कहाँनिर भयो भन्दाखेरि भने कर्मचारीहरूको समायोजनको विषयमा 75 सालमा समायोजन ऐन पनि आयो। समायोजनमा के गर्यो भन्दाखेरि भने अब केही संस्थाहरू खारेज भयो, जस्तै भनौँ तल के भयो भने जिल्ला शिक्षा कार्यालय खारेज भयो। त्यसको किन शिक्षाको अधिकार सबै लगेर नगरपालिका गाउँपालिकामा राखियो, स्थानीय तहलाई दियो शिक्षा सम्बन्धी अधिकार। अब त्यहाँको कर्मचारी के गर्ने? त्यस्ता धेरै धेरै इन्स्टिट्युसन थिए। त्यसले कर्मचारी समायोजनको विषयमा चाहिँ एउटा ठुलो डिबेट भयो। हिजो निजामती सेवा ऐन अन्तर्गत प्रवेश गरेका कर्मचारीहरू अब प्रदेशमा जानु पर्यो, स्थानीय तहमा जानु पर्यो। र त्यतिखेर कानुन बनाउँदाखेरि एउटा विषय चाहिँ के आइदियो भने कर्मचारीले असहयोग गर्नुपर्नको कारण चाहिँ तिमी सङ्घमा हिजो मन्त्रालयमा बसिरहेको कुनै शिक्षा मन्त्रालयमा बसिरहेको कुनै कर्मचारी शाखाधीत भनौँ, जसले सपना के देख्छ भन्दाखेरि भने म प्रमोसन हुँदै हुँदै कुनै दिन सचिव अथवा मुख्य सचिवसम्म हुन्छु, उसको अन्तिम गन्तव्य त्यहाँ हुन्छ नि। स्थानीय तहमा समायोजन भयो। ऐनमा व्यवस्था के ल्यायो भन्दाखेरि स्थानीय तहमा चाहिँ म्याक्सिमम माथि जाने हो भने उपसचिव पद, अब त्यो चाहिँ सङ्घ र प्रदेशमा नआउने भन्ने खालको प्रबन्ध कानुनमा व्यवस्था गरियो। अब उसले के गर्यो भन्दा उसले असहयोग सुरु गर्यो। ऊ त जाँदैन स्थानीय तहमा, किन जान्छ भन्दाखेरि पनि म त उपसचिवभन्दा माथि जानै पाउँदैन, जीवनभर म त्यही स्थानीय तहका तह हुन्छु भनेपछि उसले असहयोग गर्यो। ऊ छानेन, म जान्न भनेर बस्यो। कतिपय मान्छे मुद्दामा गए। अनि अहिले पछिल्लो समय सर्वोच्च अदालतले पनि के अरे आदेश गर्यो र त्यसमा केही मिलाउन खोजिएको अवस्था। त्यसले गर्दा भएको वातावरण कर्मचारीहरूमा रहिरह्यो उसको वृत्ति विकासको हिसाबमा। र ऊ प्रवेश गर्दाखेरि निजामती सेवा ऐनमा के व्यवस्था थियो भने तिमी नियुक्ति हुँदाखेरिको अवस्थामा तिमीले पाउने सुविधा जुन छ त्यसमा चाहिँ कटौती गरिने छैन। अब ऐन ल्याएर कटौती गर्न खोजियो। अब ऊ भयभीत भयो। त्यहाँनिर पनि के भयो भन्दाखेरि भने पोलिटिकल लिडरसिपलाई ब्युरोक्रेसीले विश्वास गरेन। अब त यसले मेरो भविष्य सिद्ध्याउने भयो भनेपछि ऊ असहयोगमा लाग्यो। त्यहीँनिर पनि पोलिटिकल लिडरसिपले कानुनद्वारा त्यो विषयलाई सुनिश्चितता गर्न सकेको थियो भने सायद मलाई लाग्छ 2-3 वर्ष अगाडि नै यो चिजहरू समाधान भएर जान्छ। किनभने स्थानीय तहमा त कर्मचारी नभएर वर्षौँ फङ्सन गर्न नसकेको अवस्था हो नि। त्यसले गर्दाखेरि त्यहाँनिर त्यो द्वन्द्व थियो। निजामती सेवा ऐन र त्यो समायोजन ऐनको बिचमा जुन द्वन्द्व चल्यो त्यसले के अप्ठ्यारो अवस्था सिर्जना गरेर मैले सुरुमै बताएको थिएँ पोलिटिकल लिडरसिपले त्यसलाई कन्फिडेन्समा लिन चाँडै सकेको भए सायद मलाई लाग्छ हामी यो अवस्थामा आउँदैन थियौँ। तर कहीँ न कहीँ पोलिटिकल लिडरसिप र यो ब्युरोक्रेटिक लिडरसिपको बिच द्वन्द्व चाहिँ सधैँभरि संसारभरि रहिरहन्छ। तर न्यूनतम विश्वासको वातावरण बनाउने दायित्व फेरि राजनैतिक नेतृत्वकै रहेको देखिन्छ। विवादै भएन त्यही मैले भने त्यो त सधैँभरि विक देखियो कि हामी कहाँ। कहिलेकाहीँ के भन्छ भने जस्तै अमेरिकामा तपाईँको के भयो भन्दाखेरि भने पोलिटिकल लिडरसिपमा ल्याटर सिस्टमबाट पनि मान्छे छिर्छ। तपाईँलाई म डोनाल्ड ट्रम्पको सानो उदाहरण बताउँछु। तपाईँले 1988तिरको बक्सिङको गेमहरू हेर्नुभयो भने माइक टाइसन भन्ने त्यतिखेर पपुलर बक्सर थिए। डोनाल्ड ट्रम्प त्यतिखेर माइक टाइसनको फाइनेन्सियल कन्सल्टेन्ट थिए 88-89-90सम्म, अर्थात् हाम्रो चलनचल्तीको भाषामा मुन्सी। त्यो मान्छे कन्जर्भेटिभ पार्टीको पोलिटिकल लिडरसिपमा बिस्तारै बिजनेस कम्युनिटीबाट छिर्यो र 16सम्म आइपुग्दाखेरि ऊ राष्ट्रपति भइदियो। हाम्रो जस्तो विक इन्स्टिट्युसन होइन नि, विक सिस्टम होइन नि, त्यहाँ जो पायो त्यो पोलिटिक्समा त्यसरी त्यति अपेक्ष पदमा पुग्न सक्दैन नि। तर उनीहरूले के गर्यो भन्दाखेरि भने यो क्याडर बेस्ड पोलिटिसियन भन्दा अलिकति भिजन भएको मान्छेहरूलाई पनि ल्याटर सिस्टमबाट इन्ट्री दिनुपर्छ भन्यो। हामी कहाँको पोलिटिक्स के भयो भन्दाखेरि पनि त्यो सिस्टमबाट मान्छे आउनै सक्दैन। जस्तै अहिले पार्टीहरूको तपाईँको निर्वाचनको हेर्नुभयो भने कुनै पार्टीको नेतृत्वमा पुग्नको लागि 8वटा चुनाव 7वटा चुनाव लड्नुपर्छ तलबाट। त्यो चुनाव लड्दा लड्दै अनि उसले 10औँ ठाउँमा कम्प्रोमाइज गरे हुन्छ। तँलाई यो गरिदिन्छु, तँलाई यो गरिदिन्छु, तँलाई यो गरिदिन्छु भने हुन्छ। जब ऊ पदमा पुग्छ उसले त्यो कमिटमेन्ट पुरा गर्दा गर्दै ऊ देशको भविष्य अथवा भनौँ न आजको दिनमा नेपालका लागि कसले काम गर्छ? कोही कर्मचारीको लागि काम गरिरहेछ, कोही विद्यार्थीको लागि काम गरिरहेछ, कोही वकिलको लागि, कोही पत्रकारको लागि, नेपालको लागि काम गर्ने मान्छे चाहिँ त्यो माथिसम्म पुग्दा गइहाल्छ। त्यसले गर्दा हामीले सिस्टम पनि के बनायो भन्दाखेरि भने त्यो विक मान्छे अथवा धेरै बोझ बोकेका मान्छे बल्ल लिडरसिपमा पुग्ने भयो। अनि त्यो बोकेको बोझ बिसाउँदै
उसको जीवन सिद्धिन्छ। त्यसले गर्दाखेरि आज अमेरिका किन तपाईँ म सबै डिबी चिट्ठा भर्नेदेखि लिएर संसारभरि किन लाग्छ भन्दाखेरि त्यहाँ दुईवटा चिजले, एउटा त्यो देशमा सोसल सेक्युरिटीको चिज स्ट्रङ छ, हामी कहाँ खोप लगाउन पाउन भन्ने मान्छेको त त्यहाँ लाउँदिन भन्ने मान्छे हिँडिरहेको थियो, त्यो सोसाइटी हो नि। त्यसले गर्दाखेरि एउटा फ्रिडमको विषय, एउटा सोसल सेक्युरिटीको विषय, त्यो कारणले गर्दाखेरि मान्छे त्यहाँ पुगेका छन् र पोलिटिक्स पनि त्यसरी गएको छ। हामी कहाँ त्यो स्थिति बनेन। त्यसले गर्दाखेरि हाम्रो पोलिटिकल लिडरसिप एउटा त कमजोर भयो, दोस्रो दुःख साथ भन्नुपर्छ बेइमान पनि भयो। यो कारणले एकदमै सर्टमा उत्तरको अपेक्षा गरे। व्यक्तिगत राय पनि हुन सक्छ यो। तपाईलाई के लाग्छ हाम्रो मौजूदा अहिलेको राजनीतिक नेतृत्व पंक्तिमा रहनुभएका 60+ का जुन पुराना राजनीतिक पाक्का राजनीतिज्ञहरू हुनुहुन्छ नि, उहाँहरूले अब चाहिँ यो मुलुकको स्पिरिटलाई, संविधानको स्पिरिटलाई र जनताको परिवर्तनको चाहनालाई, स्पिरिटलाई चाहिँ क्यारी अन गर्न नसक्ने स्थितिमा पुग्नु भएको हो वा अथवा उहाँहरूबाट अब मुलुक चाहिँ सञ्चालन अपेक्षाकृत रूपमा जियोपोलिटिक्सको आधारमा पनि र आन्तरिक राजनीतिक डायनामिक्सको आधारमा पनि उहाँहरू चाहिँ अब चाहिँ सम्भवतः अहिलेको स्थितिलाई चाहिँ ट्याकल गर्ने, ह्यान्डल गर्न सक्ने स्थितिमा हुनुहुन्न? तपाईँले जियोपोलिटिक्सको कुरा गरेर म त्यहीँबाट सुरु गर्छु। जियोपोलिटिक्स हिजो राजतन्त्र हुँदा अथवा पञ्चायत हुँदा भन्दा अहिले सहज छ। त्यतिखेर के थियो भन्दाखेरि भने संसार दुईटा ध्रुवमा बाँडिएको थियो। त्यो दुईटा ध्रुव जस्तै हाम्रो छिमेकी भारत रसियन अथवा सोभियत सङ्घको एलायन्समा थियो, चाइना उतै थियो, हाम्रो दुईटै उतै थिए, तर हाम्रा धेरै सम्बन्धहरू चाहिँ अमेरिका युरोपसँग पनि थियो। त्यसले गर्दाखेरि त्यतिखेरको भन्दा अहिले जियोपोलिटिक्स चाहिँ मलाई लाग्छ इजी छ। तर प्रश्न कहाँनिर भयो भन्दाखेरि हाम्रो अहिलेको लिडरसिप, जसलाई तपाईँले 60+ 70+ भन्नुभयो, त्यो आन्दोलनको मोर्चामा चाहिँ सधैँभरि सफल भयो। चाहे त्यो बहुदल ल्याउनको लागि होस्, गणतन्त्र स्थापना गर्नको लागि होस्, चाहे त्यो के अरे युद्ध लड्नका लागि होस्, सशस्त्र द्वन्द्व गर्नको लागि होस्, त्यो सफल देखियो। तर राज्य सञ्चालनमा डेलिभरी गर्नको लागि डेलिभरी खोज्छ नि, अहिलेको जेनेरेसनले खोज्ने भनेको डेलिभरी हो। म यति वर्ष जेल बसेँ भन्ने कुराले अहिले महत्त्व राख्दैन। अहिलेका जेनेरेसनले के खोज्छ भने म यति दिनको यति घन्टा लाइब्रेरीमा बसेँ भन्ने कुरा खोज्छ। मेरो लिडरसिप कुन कलेजबाट पढेर आएको छ, हार्वर्ड हो कि क्याम्ब्रिज हो कि त्रिभुवन विश्वविद्यालय हो कि पोखरा विश्वविद्यालय हो कि अथवा के अरे पूर्वाञ्चल विश्वविद्यालय हो, कहाँ पढेको छ मेरो लिडरसिप नम्बर 1। र त्यो लिडरसिपसँग ऊ इमिडिएट डेलिभरी खोज्छ। ऊ अहिले फिङ्गर टिप्समा डेलिभरी खोज्छ उसले। तर हाम्रो लिडरसिप के भयो भन्दाखेरि म यति वर्ष जेल बसेँ, मैले लोकतन्त्रको लागि गणतन्त्रको लागि लडेँ, त्यो राम्रो पार्ट हो, त्यो स्ट्रङ पार्ट हो, गर्नुभयो। यो जेनेरेसनलाई सायद उहाँहरूले नलडिदिएको भए सायद हामीसँग लोकतन्त्र गणतन्त्र तपाईँ म यसरी गफ गर्ने विषय पनि भन्दैन थियो। उहाँहरूकै बारेमा उहाँहरूले दिएको सिस्टमबाट उहाँहरूको आलोचना गर्न पाइरहेछौँ नि। तर अहिलेको जेनेरेसन खोज्ने भनेको चाहिँ तीनवटा चिज हो, शिक्षा, स्वास्थ्य र रोजगारीको विषय हो। यो चिज चाहिँ तपाईँले डेलिभर गर्नका लागि विदेशी लगानी होला, नेपालमा उद्योग धन्दाको विषय होला, यो आजको लिडरसिपबाट चाहिँ मलाई लाग्छ धेरै कम सम्भावना छ। त्यसले गर्दाखेरि कुनै न कुनै हिसाबमा उहाँहरूको सम्मानपूर्वक बहिर्गमन र एउटा भिजनरी, मैले अघि नै भने नि नोज द वे एन्ड सोज द वे वाला त्यो लिडरसिप भयो भने सायद मलाई लाग्छ, मैले अघि नै बताएँ, यो वर्केबल डकुमेन्ट छ हामीसँग संविधान, यसले फङ्सन गर्छ। यसैबाट नै अन्य जुन असन्तुष्टिका आवाजहरू छन्, जुन ग्रीभान्सेसहरू छन्, त्यसलाई बिस्तारै बिल्डिङको प्रोसेसबाट हामीले एड्रेस गर्न सक्छौँ। आशा गरौँ। आशा गर्नु बाहेक हामीसँग अर्को विकल्प छैन। यद्यपि तपाईँ हाम्रो नागरिक समाजको जुन दायित्व हो, झकझक्याउने, दबाब सिर्जना गर्ने र गलत भइराखेका छन् भने गलतलाई गलत भन्ने, दिनलाई दिन भन्ने, रातलाई रात भन्ने, सेतोलाई सेतो भन्ने, कालोलाई कालो भन्ने स्थितिमा रह्यो भने सम्भवतः केही समय त पक्कै लाग्ला। तर अपेक्षाकृत रूपमा हामी जुन भयावह परिस्थितिको परिकल्पना गरिरहेका छौँ त्यस्तो स्थिति उत्पन्न नहोला। आजको यो महत्त्वपूर्ण समयको लागि म धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो संवैधानिक कानुनका जानकार अधिवक्ता सुनिल कुमार पोखरेल। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिट लगायत मैले पनि बिदा दिनुहोस्। नमस्कार।